साँझ 6 बजेको प्रदेश समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। महोत्तरीमा कोरोनाको त्रास बढ्दै, संक्रमित खुलेआम हिँड्दा पनि स्थानीय तह र प्रशासन मौन। रामेछापको खाडादेवी गाउँपालिकाले विभिन्न बहानामा वन फडानी गर्दै वनको स्वीकृति बिना जनप्रतिनिधिको मनपरी। र रोल्पाको तिलामा राष्ट्रिय जनयुद्ध संग्रहालय निर्माण, युद्धकालीन समयका संरचनाको सुरक्षा गरिने। अब पूरा समाचार। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि प्रत्येक जिल्लामा आइसोलेसन निर्माण गरी संक्रमितहरूलाई राख्न निर्देशन दियो। तर महोत्तरीमा कोरोना संक्रमितहरू आइसोलेसनमा बस्नुको साटो खुलेआम घुम्न थालेपछि त्रास छाएको छ। महोत्तरीमा कोरोना संक्रमितको संख्या दिनहुँ बढ्दै गएको छ। हालसम्म जिल्लामा संक्रमितको संख्या 1073 पुगिसकेको छ भने कोरोनाकै कारण 2 जनाको ज्यान गएको छ। संक्रमित राख्न जलेश्वर अस्पतालमा 100 बेड, रणभीमगढ प्रकौलीमा 10 बेड, पिपरा गाउँपालिकामा 75 बेड र बर्दिवास नगरपालिकामा 50 बेड सहितको आइसोलेसन तयार गरिएको छ। करोडौंको लागतमा तयार गरिएका आइसोलेसन रित्तै छन्, संक्रमित खुला डुलिरहेका छन्। राज्यले करोड लगानी लगाउने पनि हैन र ठाउँ चेक जाँच गराउने पनि मान्छे घरमै आइसोलेसनमा बस्नु र खुलेआम रूपमा हिँड्नु त्यो एकदम अन्याय नै हो। त्यो धेरै जायज हो, त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। जिल्ला अदालत, मालपोत कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय, जलेश्वर नगरपालिकाका कोरोना संक्रमित कर्मचारी तथा केही सर्वसाधारणहरू आइसोलेसनमा नबसी बाहिर हिँडडुल गर्न थालेपछि जलेश्वर नगरपालिका सहित केही स्थानीय तहका ग्रामीण क्षेत्रमा त्रास छाएको छ। क्वारेन्टाइनहरू पुनः सञ्चालन गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा क्वारेन्टाइन पनि व्यवस्थित गर्नु पर्यो, आइसोलेसनमा अझ व्यवस्थित गर्नु पर्यो र पोजिटिभ भएका मान्छेहरू सबै घरमा बस्न सक्ने अवस्था छैन। सबैको भौगोलिक माहौल, पारिवारिक माहौल, वातावरणीय माहौल त्यस्तो मान्छे उहाँहरूलाई चाहिँ अस्पतालमा नलाइकन, आइसोलेसन वार्डमा नलाइकन हामीलाई सुख छैन। संक्रमितहरू पारिवारिक कार्यमा समेत सहभागी हुने गरेका छन्, जसका कारण समुदाय स्तरमै संक्रमितको चहल पहलले संक्रमणको खतरा बढाएको छ। मैले पनि समाचार र छापा माध्यमहरूमा यो कुरा सुनिरहेको छु, तर त्यस्ता व्यक्ति हामीले फेला पारेका छैनौँ। त्यसकारणले गर्दाखेरि अब कसले के हुन्छ त्यसको पछि म जान्न। मेरो हिसाबमा यहाँ 1050 भन्दा बढी संक्रमितहरू यो जिल्लामा भेटिसकेको अवस्था छ र यी संक्रमितमध्ये यस जिल्लामा खडा भएका आइसोलेसनहरूमा पनि भर्ना भएर सेवा लिइरहनु भएको छ। महोत्तरीका विभिन्न अस्पतालमा 62 जना कोरोना संक्रमितहरू उपचाररत छन् भने 90 जना घरमै आइसोलेसनमा बसेको कागजमा देखाइए पनि उनीहरू खुलेआम रूपमा घुमिरहेको पाइएको छ। महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट। कोरोना संक्रमित बिरामीको उपचारमा संलग्न चितवनका 26 जना स्वास्थ्य कर्मीमा कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमण पुष्टि भएको छ। भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारी, बकुलहर रत्ननगर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विश्वबन्धु बगाले, भरतपुर अस्पतालकै प्रसूति विभागका प्रमुख डाक्टर सुनिल मणि पोखरेल सहित भरतपुरकै बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल तथा अन्य निजी अस्पतालमा समेत गरी 26 जना स्वास्थ्य कर्मीमा कोरोना पुष्टि भएको हो। संक्रमित स्वास्थ्य कर्मीहरू कोही अस्पतालको आइसोलेसन तथा कोही आफ्नै घरको आइसोलेसनमा बसेका छन्। चितवनमा हालसम्म 209 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये सबैभन्दा बढी भरतपुर महानगरपालिकामा 128 जना रहेका छन्। संक्रमितलाई हालसम्म भरतपुर अस्पतालकै आइसोलेसनमा राखिएको छ। सरकारी अस्पताल बाहेक निजी पुष्पाञ्जली अस्पतालले पनि कोरोना संक्रमितको उपचार गरिरहेको छ। सरकारी अस्पतालमा 10 वटा आइसियु र 2 वटा मात्रै भेन्टिलेटर रहेको छ। हालको अवस्था जस्तै संक्रमितको संख्या बढ्दै गए आइसियु तथा भेन्टिलेटरको अभाव हुने भरतपुर अस्पतालले जनाएको छ।
बाँकेमा कोरोना संक्रमित 62 वर्षीय पुरुषको मृत्यु भएको छ। कोरोनासँग मिल्दो जुल्दो लक्षण देखिएपछि साउन 32 गते नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा भर्ना भएका पुरुषको गैराती मृत्यु भएको हो। यो सँगै बाँकेमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 4 पुगेको छ। फोक्सोको दुवैतिर समस्या देखिएपछि जाँच गर्दा कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना नियन्त्रणका लागि बाँकेको कोहलपुर नगरपालिका र जानकी गाउँपालिकामा भदौ 5 गतेसम्म लकडाउन गरिएको छ। बाँकेमा हालसम्म 734 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 464 जना निको भएर घर फर्किएको तथ्याङ्क छ। रामेछापको खाँडादेवी गाउँपालिकाले विभिन्न बहानामा अनाधिकृत रूपमा सामुदायिक वन फडानी गरेको स्थानीयले आरोप लगाएका छन्। गाउँपालिकाले कतै खेल मैदान त कतै अस्पताल निर्माणका नाममा 50 रोपनी भन्दा बढी वन फडानी गरेको हो। रामेछापको खाँडादेवी गाउँपालिकाले अस्पताल र खेल मैदान निर्माणका नाममा अनाधिकृत रूपमा सामुदायिक वन फडानी गरेको स्थानीयको आरोप छ। गाउँपालिकाले कतै खेल मैदान त कतै अस्पतालका नाममा 50 रोपनी भन्दा बढी वन फडानी गरेको छ। गाउँपालिकाले सामुदायिक वनको उपभोक्ता समितिलाई जबरजस्ती निर्णय गराएर वनको जग्गा पालिकाले हडपेको उपभोक्ता समितिको आरोप छ। 40 रोपनी जग्गालाई चाहिँ अब उनीहरूले माग गरे अनि त्यही अनुसारको निर्णय पनि अब जबरजस्ती भनौँ न। अब यहाँ अहिले उतापट्टि तपाईँको हस्पिटल खरेको छ। अब त्यहाँ 50 लाख चाहिँ तपाईँको त्यहाँ चाहिँ खर्च गराइदिएर बजेट सिधै दिएर राष्ट्रिय ढुकुटी सिधै दिएर अधिकार प्राप्त नगरिकन त बनाउँदा उनीहरूलाई असर पर्ने होला। त्यसको लागि त्यो चाहिँ हामीलाई दिनको लागि चाहिँ उहाँहरूले यो पोलिसी गरेर चाहिँ जस्तो मलाई शङ्का होला अहिले। गाउँपालिकाले 25 शैय्याको अस्पताल निर्माणका लागि वडा नम्बर 6 को लक्ष्मण साईबारी सामुदायिक वनमा 40 रोपनी जग्गा लिएको थियो, तर त्यहाँ अस्पताल निर्माण गरिएन। बरु अस्पताल निर्माणकै नाममा सुलिथुमका सामुदायिक वनको करिब 10 रोपनी भन्दा बढी वन फडानी गरिएको छ। पहिला उहाँ अब गाउँपालिका त्यहीँ बस्ने हो, गाउँपालिकामा अनि हस्पिटल पनि त्यहीँ राख्ने र चाहिने संरचना सबै त्यहीँ राख्नुपर्ने भएको हुनाले यो जग्गा दिनु पर्यो। तपाईँहरूले पनि पास गरेर अब जग्गा त हाम्रै मातामा छ गाउँपालिकाको, तर जग्गा तपाईँहरू पनि पास गरेर दिनु मिल्दैन, देखित गरेर दिनुपर्ने हुन्छ मेन्टेन गरेर भन्ने कुरा गरेर उहाँले 40 रुपियाँ जग्गा लिए। वन उपभोक्ता समितिको निर्णयले वनको जग्गा अन्य निकायलाई भोगचलन गर्न दिन नमिल्ने जिल्ला वन कार्यालय रामेछापका प्रमुख कृष्ण न्यौपानेले बताउनुभयो। स्थानीय सरकारले पालिकाभित्रको वनको जग्गा भोगचलनका लागि अनुमति लिइरहनु नपर्ने खाँडादेवी गाउँपालिकाको भनाइ छ। हुन त अनुमति नलिएर नि हामी सरकारको उसमा रहेको चाहिँ हामी जङ्गल फाड्ने होइन। अब त्यो यो चाहिँ सामुदायिक उसमा थियो, उहाँहरूलाई त्यो भनेको होइन। अब अहिले त्यस्तो कुरा गर्नुभयो होला, तर त्योभन्दा बाहेक चाहिँ अरू ठाउँमा हामीले हस्पिटल बनाउँछु यहाँ त्यहाँ बनाउँछु त्यो भनेको छैन। गाउँपालिकालाई आवश्यक पर्ने संरचना निर्माणका लागि स्थानीयले 15 रोपनी जग्गा पास गरेर दिए पनि गाउँपालिकाको वनको अरू जग्गा पनि मिचेको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पूर्व जनमुक्ति सेनाको अस्थायी शिविर रहेको रोल्पाको तिलामा राष्ट्रिय जनयुद्ध संग्रहालय निर्माण गरिएको छ। संघ र प्रदेश सरकारको बजेट साझेदारीमा निर्माण गरिएको संग्रहालयमा जनयुद्धको झल्को दिने गरी विभिन्न आकृति बनाइँदैछ। जनयुद्धका क्रममा निर्माण गरिएका भौतिक संरचना भग्नावशेष बन्दै गइरहेका बेला रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर 7 तिलामा भने राष्ट्रिय जनयुद्ध संग्रहालय निर्माण गरिएको छ। तत्कालीन जनमुक्ति सेनाको ज्वार स्मृति ब्रिगेडको अस्थायी शिविर रहेको तिलामा संग्रहालय निर्माण थालिएको हो। आर्थिक वर्ष 2076-77मा प्राप्त संघीय सरकारको 40 लाख र प्रदेश सरकारको प्राप्त 50 लाख रकम मध्ये 73,96,000 रकम संग्रहालय निर्माणमा खर्च भएको डिभिजन वन कार्यालयले जनाएको छ। इतिहास बच्छ र बचाउनको निम्ति हामी सबै लागिरहेका छौँ र हाम्रो सबैको प्रतिबद्धता के छ भने यो जनयुद्ध स्मृति राष्ट्रिय संग्रहालय यो भित्र विविध कला संस्कृतिहरू र हिजोको युद्धको बेलाको झल्किने खाले त्यस्तो प्रकारको पिक्चरहरू राखिनेछ।
10 वर्षे सशस्त्र जनयुद्धका कारण देशमा आमूल परिवर्तन भए पनि युद्धका क्रममा निर्माण गरिएका संरचना बचाउन प्रदेश र संघीय सरकारले अग्रसरता देखाएको भन्दै स्थानीय खुसी छन्। राष्ट्रिय जनयुद्ध सङ्ग्रहालयमा पर्यटकहरू चाहिँ भित्र्याइसकेपछि यहाँ चाहिँ व्यापार व्यवसायमा पनि केही चाहिँ फस्टाउने छ, अगाडि जाने छ भनेर चाहिँ एकदमै यहाँको चाहिँ जनताले आशा गरेको छ। यसलाई चाहिँ राज्यले आगामी दिनमा आउने पुस्ताहरूको लागि नेपालको जनयुद्ध, नेपालको चाहिँ वर्ग सङ्घर्षको बारेमा यसरी चाहिँ भएको थियो भन्ने एउटा इतिहासलाई चाहिँ राख्नको निमित्त चाहिँ आवश्यक छ भन्ने लाग्छ। अब हामीलाई पनि यहाँ एउटा सङ्ग्रहालय बनाइसकेपछि हामीलाई पनि एउटा गर्व लागेको छ। सङ्ग्रहालय बनिसकेपछि देश विदेशका मान्छेहरू यहाँ रोल्पाको टिलामा यस्तो छ अरे उस्तो छ अरे भनेर देश विदेशमा चिनाउने कामहरू। 10 वर्षे जनयुद्धका क्रममा रोल्पाबाट मात्रै 969 जना मारिएका छन् भने 33 जना बेपत्ता छन्। यसको मूल ध्येय भनेको शान्ति प्रक्रियापछि 2063 मङ्सिर 5 गते यता अस्थायी शिविरमा जनमुक्ति सेनाहरू कसरी बस्नुभयो भन्ने कुराको एउटा बिम्ब दिन जरुरी छ। अस्थायी शिविरमा आफूलाई व्यवस्थापन गर्नुभएको थियो, जुन जुन संरचना बनाएर उहाँहरू बस्नु भएको थियो 6-7 वर्ष, समायोजन नहुन्जेलसम्म, बहिर्गमन नहुन्जेलसम्म त्यो बेलाको जस्तो संरचना थियो त्यस्तै संरचनाहरू यहाँ जीर्णोद्धार हुन जरुरी छ। युद्धका क्रममा निर्माण गरिएका सडक, पुल, शहीद गेट, जनवादी विद्यालय, क्यान्टोनमेन्ट, जनकम्प्युन, सहकारी, जनमुक्ति सेनाका तालिमस्थल, लडाई भएका क्षेत्रलाई पनि पर्यटनसँग जोडेर संरक्षण गर्नु अहिलेको आवश्यकता रहेको स्थानीयको भनाइ छ। रोल्पाबाट नवीन लोचन मगरको रिपोर्ट। सिराहाको गोलबजार नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष नागेन्द्र कुमार सिंह महतोको सक्रियतामा वडाभरि 5वटा कृषि सडक निर्माण गरिएको छ। खेतसम्म विद्युतीकरण गरेर 40वटा स्यालो बोरिङ जडान गरिनुका साथै बोरिङ सञ्चालन गर्न कृषि मिटर जडान गरिएको हो। सिराहाको गोलबजार नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष नागेन्द्र कुमार सिंह महतोको सक्रियतामा वडाभरि 5वटा कृषि सडकका साथै खेतसम्म विद्युतीकरण गरी 40वटा स्यालो बोरिङ जडान गरिएको छ। यस अभियान अन्तर्गत लगभग 300 बिघा जमिनमा सिँचाइ सुविधा उपलब्ध गराइएको छ। कृषि सडक तपाईको 5 ठाउँ निर्माण गरेको छु र यो खेतमा पोलिङ पनि गरेको छु, खेतमा विद्युतीकरणहरू गरेको छु र बोर्डिङ सिँचाइको लागि बोर्डिङ पनि गरेको छु र 40 थान 3 इन्चीको ठुलो मोटर पनि कृषकहरूलाई वितरण गरेको छु। सिँचाइ सुविधा पुगेपछि विगतका बारी पनि खेत बनेका छन्। एक बाली मात्र हुने खेतमा बहुबाली लगाइएको छ। अहिले त्यो बोर्डिङ भयो, मोटर भयो, अब धान बाली र कुनै गहुँ बाली एकदम राम्रोसित हुन्छ। किसानले कृषिबाटै आर्थिक उन्नति गरेका छन्। किसान अब नगदे बालीतिर पनि आकर्षित भएका छन्। हाम्रो वडामा 4वटा सडक भयो, 42वटा मोटर दियो, बोर्डिङ दियो 10-15वटा, कल दियो 20वटा, यति विकास भयो। ओडाका विभिन्न गाउँ बस्तीमा कृषिबाटै जीवनस्तर वृद्धि हुनुका साथै घर घरमा समृद्धि पनि आएको बताइन्छ। सिँचाइको लागि मोटर थिएन, बोर्डिङ थिएन, रोड थिएन, अहिले सब थोक पाएर हामी किसान खुसी छौँ। कृषि उपज बिक्री वितरणका लागि हाट बजार लाग्ने स्थान ढलान गरिएको छ। चौतारो र धर्मशाला निर्माण गरिएको छ। हम सब 5 जना छिए, त 5 जना से सलाह क सब अपना वार्ड में सबके सलाह क सब अपना सब विकास गरि छिए। ओडा कार्यालयमा विलम्ब नगरी जनताको काम सम्पादन हुने व्यवस्था मिलाइएको र पारदर्शी ढङ्गले विकास निर्माणका काम भएको स्थानीय बताउँछन्। कृषिमा आधारित विकासले जनता लाभान्वित हुन्छन्। कृषिकै माध्यमबाट अन्य विकास र समृद्धि सम्भव पनि हुन्छ भने यस अभियानले सिद्ध गरेको छ। सिराहाबाट अर्जुन थपलियाको रिपोर्ट। लमजुङ मनाङ सडक अन्तर्गत मर्स्याङदी गाउँपालिका वडा नम्बर 4 ताघ्रिङको घोप्टे खोलामा बेले ब्रिज राख्ने तयारी भएको छ। बाढीले निकै गहिराईमा सडक बगाएर लामो समय सवारी साधन ठप्प भएपछि दीर्घकालीन व्यवस्थापनका लागि बेले ब्रिज राख्ने तयारी गरिएको हो। सडक डिभिजन कार्यालयले खोलामा राख्न मिल्ने खालको एउटा बेले ब्रिज स्टक रहेको भन्दै आवश्यक व्यवस्थापन गरी जडान गर्ने तयारी गरेको छ।
हाम्रो डिभिजन कार्यालयमा बेलुकी छ, त्यहाँबाट हामी यहाँ ल्याएर 1 महिनाभित्र चाहिँ हजुरको यातायात सञ्चालन गर्नको लागि हामी चाहिँ लागिरहेका छौँ। घोप्टे खोलामा हाल पैदल यात्री र 2 पाङ्ग्रे सवारी साधन कुर्न मिल्ने गरी फलामको पुल राखिएको छ। खोलामा आएको बाढीले सडक अवरुद्ध हुँदा केही दिनसम्म पैदल यात्रुलाई लक्षित गरी स्थानीयहरूको श्रमदानबाट काठको फड्के बनाएर आवतजावत गर्ने गरिएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। महोत्तरीमा कोरोनाको त्रास बढ्दै संक्रमित खुलेआम हिँड्दा पनि स्थानीय तह र प्रशासन मौन। रामेछापको खाडादेवी गाउँपालिकाले विभिन्न बहानामा वन फडानी गर्दै वनको स्वीकृति बिना जनप्रतिनिधिको मनपरी। र रोल्पाको तिलामा राष्ट्रिय जनयुद्ध संग्रहालय निर्माण, युद्धकालीन समयका संरचनाको सुरक्षा गरिने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।